बाराको विश्रामपुर गाउँपालिकामा विकास निर्माणका कार्यले तीव्रता पाएको छ। टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै अध्यक्ष अमिरीलाल राउतले शिक्षा स्वास्थ्य सडक निर्माणले तीव्रता पाएको बताउनु भएको हो। गाउँपालिकाले आर्थिक वर्ष 74-75 लागि 20 करोडको बजेट विनियोजन भएकोमा चालु आर्थिक वर्षमा 10 करोड वृद्धि गरी विकास निर्माणलाई प्राथमिकता दिएको जनाएको छ। 20 करोड 10 लाख त्यो पहिलोको बजेट अरू त्यो 75 हाम्रो लगभग हामी 30 करोडको बजेट बनाएछौँ। 30 करोडमा हामी बजेटमा अब अलि बढी थपेर पनि बजेट बनाएछौँ। अहिलेको हाम्रो बजेट सबै छुट्याएको छु, त्यसमा पनि शिक्षामा तपाईँ स्वास्थ्यमा तपाईँको सबै त्यो नालामा रोडमा सबै हामी त्यो बजेट गाउँपालिकाले सडक ढलान नाला मन्दिर मस्जिद निर्माण लगायतका कार्यलाई समेत प्राथमिकताका साथ बजेट छुट्याएको छ।